को घटना हो, प्रहरी गयो जबरजस्ती घर में एउटा बाउलाई खोज्दै, त्यहाँ को सेना गयो ढोका ढकढक्याए, सेना देख्ने बित्तिकै 7 वर्षकी छोरी बाउ को काख में गई, तर सेनाले त्यही बेला गोली हान्यो र त्यो 7 वर्षकी छोरीलाई गोली लागेर मर्यो। त्यस्तो निर्मम घटना के अरे अहिले म्यानमारमा भएको छ। यत्रो निर्मम यत्रो नरसंहार हुँदा पनि मौन बस्ने राज्यहरू, मौन बस्ने सरकारहरू, मौन बस्ने संस्थाहरू भित्रको मानवीयता कहाँ रह्यो? त्यो मानवीयता, त्यो मानव अधिकार सम्बन्धी उद्देश्य लिएर आफ्ना विधान संविधानमा घोषणा गरेका संस्थाहरू किन आज त्यहाँप्रति मौन छन्? साथीहरूले ठिक कुरा उठाउनु भएको छ, व्यापारिक स्वार्थले गर्दा, पैसा कमाउने स्वार्थले गर्दा, पूर्णत व्यापारी मानसिकताले गर्दा हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारत दुईटै म्यानमारको नरसंहारप्रति मौन छन् र त्यहाँको जुन्ता सरकारलाई उनीहरूले मौन समर्थन दिइरहेका छन्। जहाँ अहिले विश्वभरि प्रजातन्त्रको ठेक्का लिएर हिँडेका केही ठेक्कादार मुलुकहरू छन्, ती मुलुकहरूले म्यानमारको बारेमा अवधारणा बनाउनु पर्यो। हाम्रो छिमेकी मुलुक चिनले म्यानमारको सैन्य शासनलाई चाहिँ ढाडस दिइरहेको छ, त्यसले त्यो बन्द गर्नु पर्यो। भारतले केही व्यापारी स्वार्थमा अहिले फेरि भारत चुप बसेको छ, त्यसले पनि म्यानमारको बारेमा बोल्नु पर्यो। नेपाल सरकारले त्यहाँ हाम्रा नेपालीहरूको रगत बगिरहेको छ, नेपाल सरकारले बोल्नु पर्यो त्यसको बारेमा। र विश्वभरि भइरहेका जति पनि मानव अधिकारको ज्यादती हनन छ, त्यसको विरुद्धमा हाम्रो यो ऐक्यबद्धता हो।